यादों के पुराने एल्बम में छुपा के रखे हैं हमने वो दिन, गुल्लक में बड़ी चवन्नी सी बचा के रखे हैं हमने वो दिन। ना किसी मंजिल की फिक्र थी, जिंदगी जीने की उम्र थी, दोस्ती और दोस्तों से उधार के दिन थे, वो दिन भी क्या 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 दिन थे। बिगड़े हुए इंसान थे, शैतान की संतान थे, लेकिन ब्रदर जो भी कहो वो यार ही तो जान थे। कॉलेज की कुड़ी से करने आंखें चार के दिन थे, आए जिंदगी में पहले पहले प्यार के दिन थे, वो दिन भी क्या दिन थे, वो दिन भी क्या दिन थे, वो दिन भी क्या दिन थे। खरबूजों को खरबूजों की मिली सी संगत के अपने वो दिन, ओ जीवन पे नई जवानी की चढ़ी सी रंगत के अपने वो दिन। याद है फिल्मों के पुराने आरडी, बर्मन के वो गाने, बैंड के कीबोर्ड के और गिटार के दिन थे, वो दिन भी क्या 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 दिन थे। यादों के पुराने एल्बम में छुपा के रखे हैं हमने वो दिन, गुल्लक में बड़ी चवन्नी। यहाँ हुनुहुन्छ हाम्रो डब्बु दिदी हो, हाम्रो प्यारो डब्बु, सबले डब्बु डब्बु भन्छ। नाम चाहिँ अंशिका प्रधान, 12 साइन्सको अब एकजना स्टुडेन्ट हो, अनुपम सरलाई मन पराउने मान्छे हो। त्यहाँबाट यहाँ हजुरलाई क्वेसन छ, यो 2 इयर्समा कुन मोमेन्ट चाहिँ साथीहरूसँग बिताएको बिर्सिनु सक्दैनौ? नेम अ मोमेन्ट, पर्टिकुलर वान।
साथीहरूसँग बिताएको सबै राम्रै हुन्छ होइन तर अब एउटा पर्टिकुलर चाहिँ उयो क्रिसमसवाला इन्सिडेन्ट क्रिसमसवाला त्यो बेला चाहिँ खास गरी चाहिँ मेरो अनुभव सर पनि थियो अन्तखेरि त्यो मोमेन्ट चाहिँ अब दामी थियो त्यो के पो त्यो फ्री लङ्गडी त्यो त मुखमै छ नि साथीहरूलाई केही मेसेज दिनु छ फ्युचरको लागि साथीहरू एकदम ठुल्ठुलो मान्छे भएर अन्जिका प्रधानलाई खुवाउनु ढब्बु भन्दै हो ठुलो होटेलमा खुवाउनु ठुलो मान्छे भएर बेस्ट टिचर को लाग्यो यो त सोध्नै पर्यो लाइफमा के चाहिने के कुरा चाहिँ तिमीले यो 2 इयर्समा सिक्यौ मैले उयो लाइफमा चाहिँ अब एकदमै सिरियस खालके होइन पढ्नुपट्टि मात्रै ध्यान दिने होइन त्यस्तो खालके चाहिँ नहुनु हुँदो रहेछ अलिकति हाम्रो अलिकति बदमासी क्या पनि गर्नुपर्छ हामी एकदम उयो हुन्छ मेमोरिज बनिन्छ कोही क्रस थियो यो 2 इयर्समा यस नेम हु यस किनो यस किनो ल लास्टमा सबलाई गुड बाई र यहाँ हुनुहुन्छ हाम्रो छुइमी दिदी हो प्यारो सबको पुचुक पुचुक परेको हो हामी हजुरको नाम चाहिँ शिक्षा लामा भनेर चिनिन्छ हो 12 साइन्स पढ्नुहुन्छ हो अब यहाँ डिम्पल पनि बस्छ हजुरको दिदीको कालामा अब हजुरलाई यो क्वेसन छ यो 2 इयर्समा कुन मोमेन्ट चाहिँ साथीहरूसँग बिताएको बिर्सिन सक्नुहुन्न नेमा पर्टिकुलर साथीहरूलाई फ्युचरको लागि केही मेसेज लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा Share your experience of class 12 in short. कोही क्रस थियो यो 2 इयर्समा जस्ट yes or no if yes who लास्ट गुड बाई र यहाँ हुनुहुन्छ हाम्रो प्यारो टुक्की हो कपालले अब गीतको लिरिक्स बिगार्ने मान्छे एकदम सिङ्गर क्लास 12 साइन्सको एउटा सिङ्गर भनेको नाम चाहिँ प्रिया प्रसाद 12 साइन्सको बासिन्दा हुनुहुन्छ हो हजुरलाई यो क्वेसन छ यो 2 इयर्सको मोमेन्टमा चाहिँ साथीहरूसँग बिताएको कुन चाहिँ मोमेन्ट चाहिँ बिर्सिन सक्नुहुन्न नेममा पर्टिकुलर इच एन्ड एभ्री मोमेन्ट बेस्ट हुन्छ फ्रेन्ड्सहरूसँग होइन बट लाइक क्लासमा हामीले त्यो टुगेदर सबै ग्रुप सङ्ग्सहरू गरेको गिटारहरू बजाएर होइन सबै ग्रुप मिलेर गीत गाएको इन्जोय गरेको चाहिँ बेस्ट मोमेन्ट साथीहरूलाई फ्युचरको लागि केही मेसेज राम्रो पढ्नु आई मिन राम्रो पोस्टमा हुनु होइन सबै लाइक नबिर्सिनु फ्युचरमा याद राख्नु बेस्ट टिचर को लाग्यो यो 2 इयर्सको स्पेनमा अनुपम सर अफ कोर्स लाइफमा के चाहिने कुरा सिक्यो यो 2 इयर्समा लाइफ इजी हुँदैन होइन स्ट्रगलले भइरहेको हुन्छ त्यसलाई चाहिँ फेस गर्न सक्नु पर्यो Share your experience of class 12 in short. बेस्ट थियो मेबी कोही क्रस थियो यो 2 इयर्समा जस्ट yes or no नो साँच्ची लास्ट लाइक गुड बाई वेभ थ्याङ्क यू रिमेम्बर मी अलवेज र यहाँ हुनुहुन्छ हाम्रो हिटलर दिदी सबको प्यारो हो म चाहिँ पल्लु भनेर चिन्छु हो हजुरको नाम चाहिँ पल्लवी राई बासिन्दा हुनुहुन्छ 12 साइन्सको र हजुरलाई यो क्वेसन छ यो 2 इयर्सको कुन पर्टिकुलर मोमेन्ट चाहिँ साथीहरूसँग बिताएको बिर्सिनु सक्नुहुँदैन नेममा पर्टिकुलर मोमेन्ट
जानु खाएको हो क्लास बङ्क गरेको हो त्यहाँबाट के पो जाकी चेन है जाकी चेनको क्लासमा हाँसेको जाकी चेनको क्लासमा चोर पुलिस खेलेको हो त्यहाँबाट उयो के भन्छ बेलटारमा उयो खाएको छ्याङ खाएको हो मातेर जाकी चेनलाई सरापेको हुनु जाकी चेन त सरापेको खिड्कीबाट कटाइदिन्छु भनेको डिसले नबुझेर हो त्यति साथीहरूलाई फ्युचरको लागि केही मेसेज के भन्नु होला नभन न म रुन्छु होला फेरि सबैजनाले काम पाओस् हो कोही पनि बेकारी नहोस् होइन सबैजनाले माया गरेको पाओस् त्यति बेस्ट टिचर को लाग्यो 2 इयर्सको स्पेनमा अनुपम सर लाइफमा के चाहिने कुरा चाहिँ सिक्यौ यो 2 इयर्समा साथी भनेको बुझे होइन त्यहाँबाट नभन न म रुन्छु होला कस्तो भयो छिटो साथी भनेको बुझे हो त्यहाँबाट के भन्नु Share your experience of class 12 in short. होलिका सम्म त्यस्तो बितेको थिएन भन्न सक्दिनँ नदेको Just goodbye wave सबलाई बाई लास्टको भयो सक्दिनँ अब चाहिँ गुड बाई त हात त हल्लाइदियो बाई धन्यवाद र यहाँ हुनुहुन्छ सबको फेभरेट अल टाइम फेभरेट अब क्लासको सबभन्दा राम्री भनौँ के नि के भन्नु हो जोतेको है अब हाम्रो सबको प्यारो जाली काली जालीमा सालीमा छुच्ची पुच्ची सब चुच्ची सब हो हजुरको नाम चाहिँ अब के भन्छ नियति राई हो 12 साइन्सको बासिन्दा हुनुहुन्छ उहाँ अनि हजुरलाई क्वेसन यो छ यो 2 इयर्सको कुन मोमेन्ट चाहिँ साथीहरूसँग बिताएको बिर्सिनु सक्नुहुन्न नेम अ पर्टिकुलर मोमेन्ट obviously बेलटार मोमेन्ट्स होइन त्यो दिन अब मोस्ट ज्याप दिन अफ माई लाइफ होइन त्यो दिन अब के भयो पनि थाहा छैन होइन बट इट वाज वान स्पेसली वैष्णवी रुको थियो होइन नियति म के गर्नु भन्ने रुको थियो बेस्ट मोमेन्ट अफ माई लाइफ होइन कति छ नि कहिले भुलिँदिनँ भने त भावना मिसको फेयरवेल एन्ड अभियसली कल्चरल प्रोग्राम ब्युटी त्यो रोल त म जिन्दगीमा कहिले पनि भुलिँदिनँ एन्ड अब सेन्ट जोसेफमा 2 इयर्समा यति बिना मोमेन्ट्सहरू छ कि अब एउटा पर्टिकुलर मोमेन्टलाई म भन्नै सक्दिनँ कि अब यो मोमेन्ट चाहिँ मनपर्छ अब भुलिँदिनँहरू त भन्नु सक्दिनँ इच एन्ड एभ्री मोमेन्ट अब लाइफको यो पेजमा रहेछ अब भन्दा साथीहरूलाई फ्युचरको लागि केही मेसेज लाइक गाइज अब थाहा छैन कहिले भेट हुन्छ सो मेनी इयर्स अब मेमी नानीको आमाहरू भइसकेर भेट्छस् होला हो बट यति भन्नु छ होइन कम्ती खा मेन्टेन यो फिगर हो बुढाको पछि चाहिँ नलाग्नु तेरो पछि लागोस् हो धनी हो होइन एन्ड नानीहरू बनाएपछि चाहिँ जसको ट्विन्स हुन्छ मलाई फोटो खिच्नु पर्छ 2 इयर्सको स्पेनमा बेस्ट टिचर को लाग्यो आई थिङ्क मेरो लागि मेरो बेस्ट टिचर पुरै छ बट अनुपम सर एट फर्स्ट मलाई अनुपम सर मन पर्थेन होइन लाइक कस्तो खालको क्लास टिचर भन्ने हुन्छ होइन बट जस्तो टाइम पास हुँदै गयो आई रियलाइज अनुपम सर जतिको अन्डरस्ट्यान्डिङ क्लास टिचर हामीले लाइफमा कहिले भेटाउँदैन जस्तो प्रकारले उसले हामीलाई अन्डरस्ट्यान्ड गर्थ्यो त्यो त अब भन्नु सकिँदैन अब बिच बाटोमा छोडेर गयो भने होइन दाइ चाहिँ ग्यारेज सर आयो ग्यारेज सर होस् पनि इज नट लेस बेस्ट क्लास टिचर एभर होइन ग्यारेज सरले पनि पुरा अन्डरस्ट्यान्ड गर्नुहुन्छ सो आई थिङ्क 2जना क्लास टिचर्स लाइफमा के चाहिने कुरा चाहिँ यो 2 इयर्सको स्पेनमा सिक्यौ सिक्यौ के चाहिँ बुझ्यौ जान्यौ यति चाहिँ जाने होइन क्लास 12 आइपुगेर द्याट रिलेसनसिप भन्दा बेसी प्रायोरिटी चाहिँ अभियस फ्रेन्डसिप हुँदो रहेछ होइन जुनै स्टेपमा पनि इफ अहिले पनि मलाई नि के भन्छ तेरो बोयफ्रेन्ड छोड्दै मेरो लागि भनेर म जुनै साथीको लागि पनि छोड्दिन तयार छु होइन सबैलाई त्यही भन्छु फ्रेन्डसिप म्याटर्स अब अहिले पो उयो हुन्छ होइन तर अहिले त अब सोसियल मिडियामा पनि कन्ट्याक्ट भइरहन्छ होइन यति चाहिँ हो नबिर्सिँदै कोही क्रस थियो यो 2 इयर्सको स्पेनमा जस्ट येस अर नो इफ येस हु इज द वान मेरो 2 इयर्सको लाइफमा यति बिना क्रस आयो त्यतिको क्रस त मेरो अब क्लास 10 सम्म पनि थिएन होइन अन्त पुरै छ अब लास्ट गुड बाई वेभ सबलाई गुड बाई वेभ र यहाँ हुनुहुन्छ हाम्रो मेरो प्यारो
मेरो प्यारो धन्नो हो हाम्रो सबको वैष्णवी राई पुकचुक्क परेको मोटु गोलु सबले के भन्छ मेरो हिसाबमा बेस्ट डान्सर पनि हो अनि हजुर पनि 12 साइन्सकै बासिन्दा हुनुहुन्छ हजुरलाई यो क्वेसन छ यो 2 इयर्सको मोमेन्ट कुन मोमेन्ट चाहिँ तपाईँले बिर्सिनै सक्नु हुँदैन नेम अ पर्टिकुलर मोमेन्ट पर्टिकुलर के भन्नु सबै नै एउटै छ यस्तो पर्टिकुलर मोमेन्ट छैन सबै नै याद आउँछ टिफिन खाएको फर्स्ट अफ अल हामी टिफिन खाएको अत्तालिँदै खाएको गरेको त्यहाँपछि कहिले पड्किन्थेँ त्यहाँपछि शिक्षाको पानी चोरेको यो 12मा धेरै यसले पुरा खोजी गर्यो पानी चोर तर लास्टमा भन्छु मैले नै पानी चोरेको निस्केर एकपल्ट शिक्षाको पानी चोरेको अनि बेलचा जाँदाखेरि पुरा मजा गरेको के भन्नु मजा त अनि टिचर्स डे फाउन्डेसनको फेयरवेल धेरै छ अब फर्गेटेबल मोमेन्ट्स अब यो क्यामेरामा पनि समेत हुन सक्दैन यो मेमोरी पनि अब फुल भएर जान्छ मैले भनिरहेको सही हो साथीहरूलाई के फ्युचरको लागि मेसेज दिन चाहनुहुन्छ फ्युचरको लागि त अब के भन्नु सबै भाग्यको लेखान त हो हामीले भन्नु पर्यो होइन तर अब के भन्छु भन्दाखेरि चाहिँ आफ्नो राम्रो बाटो जानु राम्रो बाटो नजानु त्यसपछि जहिले पनि मलाई याद गर्नु हो चाहिँ के भन्नु अन्त बिहामा चाहिँ बोलाउने तर म चाहिँ बिहा गर्दिनँ हो अब बिहा चाहिँ गर्छु गर्दिनँ हो यस्तो चाहिँ गर्दिनँ अरूहरूकोमा चाहिँ बोलाउनु म त एकदमै लुगा लगाएर आउँछु खै म त नर्सिङमा हुन्छु कि भाग्यको खेल भनिहाल्यो अगाडि नै अब हेरौँ न अब भाग्यले कहाँ पुऱ्याउने हो अब तर कन्ट्याक्टमा चाहिँ रहनु इन्स्टाग्राम फेसबुक त चलाउँदिनँ तर म अब फेसबुक इन फ्युचर अब मैले बनाउँछु होला होइन इन्स्टाग्राम वाट्सएपमा म 24/7 नेक्स्ट क्वेसन प्लिज ल आए बेस्ट टिचर को लाग्यो बेस्ट टिचर त को भन्नु मेरो अर्को त थाहा भएन बेस्ट टिचर त मलाई याद भएन फर मी अब फादर हामीसँग राम्रो फादर हुनुहुन्छ हाम्रो अनि अनुपम सर पनि धेरै राम्रो हुनुहुन्छ होइन त्यसपछि अनुपम सर तर अफिसको बाद अनुपम सर चाहिँ छोडेर जानुभयो त्यसपछि अहिले चाहिँ ग्यारेट सर पाउनुभएको छ ग्यारेट सर पनि राम्रो हुनुहुन्छ अब धेरै अब नराम्रो त भन्दिनँ धेरै हुनुहुन्छ मिही आएको छ अहिले ज्याकी च्यान भगवान् त्यो चाहिँ अब के भन्नु अब आउँदो फ्युचरको लागि चाहिँ उसलाई चाहिँ अब के भन्नु अरू स्टुडेन्टहरूलाई चाहिँ बेस्ट अफ लक भन्छु उसको लागि चाहिँ अब बिचाराकोमा अब ज्ञान चाहिँ छ कि तर अब उसले भन्नु सक्दैन क्या माया लाग्छ हो तर नपढाउनु जाँदाखेरि चाहिँ पुरा रिस उठ्छ त्यति नै छ भनेर टिचर्सहरूको बारेमा अरू के छ क्वेसन सोध्नु एकछिन खानु त छोडिदिनुहोस् लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा हजुर लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा के भन्नु अब स्टडिज मात्रै होइन सबै कुरो होइन अब अरू एक्टिभिटिजमा पनि हो अब के भन्नु स्टडिजमा मात्रै फोकस नगरेर अब धेरै अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गरिरहेको जसमा चाहिँ हामी एक्सपिरियन्स होस् चाहिँ अब गरेको थिएँ भनेर चाहिँ एउटा मेमोरी चाहिँ बसोस् भन्न चाहन्छु सेयर योर एक्सपिरियन्स अफ क्लास 12 in short amazing fantastic unforgettable infinity यो त नसोधौँ होला हो कोही क्रस थियो क्लास 12 मा यस अर नो लास्टको गुड बाई बेब सबलाई गुड बाई यहाँ हुनुहुन्छ हाम्रो सबको क्लासको हेडमास्टर पोएट लेखक अब आदि कवि के भन्नु हो अब सबको दुलारा प्यारा हाम्रो हेडमास्टर हजुरको नाम चाहिँ अब साइल मगर छ उहाँ पनि 12 साइन्सकै बासिन्दा हुनुहुन्छ अनि हजुरलाई यो एउटा क्वेसन छ यो 2 इयर्सको कुन मोमेन्ट चाहिँ बिर्सिन सक्नु हुँदैन नेम अ पर्टिकुलर पर्टिकुलर मोमेन्ट्स भन्नुभयो भने त धेरै छ तर पर्टिकुलर वान चाहिँ हो क्लासको झ्यालमुरी पानी अनि साथीहरूलाई फ्युचरको लागि के मेसेज दिनुहुन्छ फ्युचरमा के मेसेज दिनु भने
May your future be bright as the diamond shines. May your future shines that brightly. बेस्ट टिचर को लाग्यो बेस्ट टिचर मेरो लागि यो 2 इयर्समा अनुपम सर हो। अनुपम सर अनि लाइफमा के चाहिने कुरा सिक्यो यो 2 इयर्समा 2 इयर्समा मैले के चाहिँ सिकेँ भने आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ बनाउनु पर्ने छ। त्यही अल्फन्सबाट मेन चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ सिकेँ मैले। लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा सेयर योर एक्सपिरियन्स अफ क्लास 12 इन सर्ट क्लास 12मा के भन्नु अब फर्स्ट आएको थिएँ सबै स्ट्रेन्जर्स जस्तै लागेको थियो। बिस्तारै हामी अब एकअर्कामा घुलमिल हुँदै गयो। त्यहाँदेखि फेरि हामीले एकअर्कालाई चिन्दै गयो। त्यहाँदेखि सबैको हट चक्लेट जिस्काउने नामहरू पनि थाहा पाएँ। त्यहाँदेखि सबैसँग मजाले बातहरू गर्न थालेँ र धेरै राम्रो मोमेन्ट्सहरू सेयर गरेँ हामीले एकअर्कासँग। र आज आएर फेब्रुअरीमा फेरि है यस्तो दुःख लाग्दो दिन अब के भन्नु त अब सबैलाई छोडेर जानु परिरहेछ। अब दुःख लागिरहेछ मलाई। कोही क्रस थियो यो 2 इयर्समा इफ यस हु इज द वान म त यस भन्छु तर भन्दिनँ। दिन त थियो नि तर के गर्नु सबैलाई यादै छ सबैलाई यादै छ। ल सबैलाई गुड बाई बाई विश यु अ भेरी ब्राइट फ्युचर। र यहाँ हुनुहुन्छ हाम्रो डाम्रा हो। अब कसैले लोबो भन्छ कसैले लाब्रा भन्छ म चाहिँ मिमी भन्छु हो। हजुरको नाम लोप्साङ लामा छ। उहाँ पनि 12 साइन्सकै बासिन्दा पर्नुभएको छ। हजुरलाई यो क्वेसन छ यो 2 इयर्सको कुन मोमेन्ट चाहिँ तपाईँले बिर्सिनु सक्नु हुँदैन नेम अ पर्टिकुलर वान फेरल के भन्नु फेरलको मोमेन्ट चाहिँ अब बिर्सिनु सक्दिनँ होइन। अरू मोमेन्टहरू पनि छ क्लास छोडा अब के गरेको बिराई गरेको साथीहरूसँग हिँड्नु गएको साथीहरूलाई फ्युचरको लागि केही मेसेज फ्युचरको लागि मेसेज के भन्नु मैले राम्रो केटा पाइहाल्छु नि त। त्यस्तो त केही पनि छैन फ्युचरको लागि तर लाइफ चाहिँ अब उयो गर्न सक्छ होइन। लाइफ चाहिँ सक्सेस होस् सबैको त्यही नै चाहन्छु। जे भयो जे गरौँ लाइफ चाहिँ सक्सेस होस् सबैको। बेस्ट टिचर को लाग्यो बेस्ट टिचर मनोज सर। लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा युएसबाट के सिकेँ मैले मेन चाहिने लाइफको लागि कसरी ट्याकल गर्नु यही 2 इयर्समै सिकेँ क्या। सेयर योर एक्सपिरियन्स अफ क्लास 12 इन सर्ट पहिला लिएर नआउँदा त कोही चिनेन थिएँ त्यहाँबाट बिस्तारै हुँदै गयो। तर अहिले त सबैलाई चिन्छ होइन। एकदम अहिले सबै राम्रो फ्रेन्डहरू भयो त्यहाँदेखिको भन्छ साथीहरूसँग एकदम राम्रो उयो भयो फ्रेन्डसिप भयो होइन। पढ्नु पनि सबैजना सँगै ट्युसनहरू पनि सँगै पढ्यो होइन। सँगै पढ्यो सँगै गयो दिल्लागी सबैजना सँगै। त्यही अब अहिले त फेयरवेल यो अहिले फेयरवेलको टाइम आयो आज 23 तारिक नोभेम्बर त्यति छ। दिल्लागी चाहिँ ज्यादै भयो तर 11 एक्जाम पनि दिल्लागी नै हो। ल लास्टमा गुड बाई भनिदिनु न सबैलाई र सबैलाई गुड बाई छ एकदम लाइफ चाहिँ सक्सेस होस्। धन्यवाद। र यहाँ हुनुहुन्छ हाम्रो डाम्रै हो। अब डाम्रै भनौँ हो हाम्रो चाहिँ अब जिग्री यार बेन्च पार्टनर मेरो हुनुहुन्छ हाम्रो अब खतरा ब्याडमिन्टन प्लेयर पनि हो। योपालि इन्टर हाउस टुर्नामेन्ट जित्नु पनि भयो। हजुरको शुभ नाम छ विश्वास प्रधान। हजुर पनि 12 साइन्सकै बासिन्दा हुनुहुन्छ। र यहाँ को मान्छेहरू पनि हातमा देखिहाल्नु भयो। हजुर पनि 12 साइन्सकै बासिन्दा हुनुहुन्छ। अनि हजुरलाई यो क्वेसन छ यो 2 इयर्समा कुन मोमेन्ट चाहिँ बिर्सिन सक्नुहुँदैन नेम अ पर्टिकुलर मोमेन्ट
पार्टिकुलर मोमेन्ट त जुनै पनि क्लासमा मजा आउँथ्यो होइन पार्टिकुलर मोमेन्ट त भन्नै सक्दैन जुनै पनि क्लासमा मजा आउँथ्यो होइन साथीहरूसँग मजै आउँथ्यो क्लास 12 चाहिँ एकदम अब भन्नै सक्दैन एकैतालमा गयो होइन चुटकीमै गयो पार्टिकुलर उयो चाहिँ छैन अब साथीहरूलाई फ्युचरको लागि केही मेसेज? फ्युचरको लागि मेसेज सबैले तरक्की गरोस् होइन राम्ररी पढोस् अन्त हटेर पढोस् हार्डवर्किङ होस् सबैजना अब क्लास 12 जस्तो हुँदैन अब सकेपछि त्यति हो बेस्ट टिचर को लाग्यो? बेस्ट टिचर त त्यो तपाईँलाई थाहा हुनुपर्ने भनिदिनुहोस् न नाम। बेस्ट टिचर त अभियसली मनोज सर लाइफमा अभियसली मनोज सर लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा? 2 इयर्समा क्लास 10 जतिको त्यस्तो रेला हुँदैन रहेछ होइन अर्कै मोड हुँदो रहेछ हटाइमा पनि त्यस्तै थप्नु पर्दो रहेछ अन्त क्लासमा छुट्टिने बेलामा अलिक दुःख पनि लाग्दो रहेछ दुःख लाग्दो रहेछ Share your experience of class 12 in short. इलेभेनमा आउँदाखेरि त्यस्तो के होइन त्यत्तिकै लाटा जस्तो आयो गयो होइन अन्त 11 लास्टमा पुग्यो जब त्यहाँदेखि हल्का साथीहरू बन्यो होइन बिस्तारै साई हुनु थाल्यो होइन जब क्लास 12 पुग्यो त्यहाँदेखि त अटोमेटिकली चेन्ज भयो सबै चेन्ज भयो सबै साथीहरू मजाले बोल्नु थाल्यो त्यहाँदेखि मजाले मिल्नु थाल्यो अन्त हार्डवर्किङ गर्ने साथीहरू ट्यालेन्टेड म चाहिँ अब एकदमै खुसी लाग्यो एकदमै ट्यालेन्टेड साथीहरू पाएँ मैले ड्रामा गर्ने होइन आर्टमा आर्ट गर्ने पढ्नेमा टपर अन्त टप गर्ने निकै सिकेँ यो साथीहरूबाट पनि निकै सिकेँ टिचर अभियसली मनोज सर चाहिँ एकदम मनोज सर मनोज सरको तारिफ गरेर जति तारिफ गरेँ त्यति कम्ती त्यति हो कोही क्रस थियो यो 2 इयर्समा? यस अर नो? थियो तर म भन्नु चाहदिनँ नाम भनिदिनुहोस्, दर्शक वृन्दले हेर्छन् होला सुन्छन् होला। आइम रियली सरी ल नि त लास्टमा गुड बाई वेभ गरिदिनु सबलाई। सबैजना मजाले पढ तिमीहरू त्यहाँदेखि हार्डवर्किङ हुनु क्लास 12 जस्तो सजिलो हुँदैन त्यहाँदेखि त्यति हो राम्ररी पढ्नु। धन्यवाद। र यहाँ हुनुहुन्छ हाम्रो अब चिनेकै हो के भन्नु यिनीहरूको उहाँको फेसले भनिदिन्छ उनको नाम हो। त्यहाँबाट उहाँ हुन्छ अब हाम्रो अल्फन्सको लोकल अरिजित सिंह हो। गाउनुमा पनि त्यस्तै हो, गिटार पनि बजाउँछ त्यस्तै हो, पढ्नुमा त झन् कुरै छैन। यहाँ हसमुखलाल त फेरि अब जेमा पनि हाँसिरहेको हो अनि बिच्किनुमा पनि त्यस्तै छ। अब सानो सानो कुरामा रिसाइरहेको हुन्छ मान्छे। अब मेरो चाहिँ अब जिग्री नै हो, एउटा डाम्रा नै हो। अब यहाँ हाम्रो एउटा मान्छेले बेसी बोलिहाल्यो उहाँको पनि हुन्छ अहिले कुरा। अनि यहाँ उहाँको नाम छ मोहम्मद कैफ, उहाँ पनि 12 साइन्सकै बासिन्दा हुनुहुन्छ। अनि हजुरलाई यो क्वेसन छ, यो 2 इयर्सको कुन मोमेन्ट चाहिँ तपाईँले बिर्सिनु सक्नुहुन्न? नेम अ पर्टिकुलर मोमेन्ट। भनौँ भने त पुरै मोमेन्ट साथीहरूसित बिताएको त हो त्यो पनि हो एउटा भनौँ नि सबैजना साथीहरूसित बिताएको त केही बिर्सिनु सक्ने लायकको हुँदैन। मलाई तर नबिर्सिनु लायकको चाहिँ
मन्जु गएको साह्रो भयो किनभने त्यहाँबाट जम्प गर्दा मेरो खुट्टा झन्डै भाँचेको थियो एक हप्तासम्म मलाई साह्रो पिरायो त्यो मोमेन्ट चाहिँ मैले कहिले बिर्सिन सकेको छुइनँ साथीहरूलाई फ्युचरको लागि केही मेसेज अब के भन्नु सबै सक्सेसफुल होस् लाइफमा सबै राम्ररी पढ्नु नराम्रो बाटोमा नलाग्नु अन्त ह्याप्पी बस्नु जहाँ पनि त्यति अरू के भन्नु बेस्ट टिचर को लाग्यो मलाई अनुभव छ सपोर्ट गर्नु उसले पुरानै भयो उहाँले मलाई पुरा सपोर्ट गर्नुभयो त्यसको लागि अनुभव छ लाइफमा के चाहिने कुरा चाहिँ यो 2 इयर्समा सिक्यो मैले धेरै सिकेको कुरा त तर अब लाइफलाई इन्जोय गर्नुपर्ने रहेछ साथीहरूसित पढेर खालि होइन म त्यस्तो पढ्ने खालको होइन तपाईँलाई यादै छ अबुई साप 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 सुनिहाल्नु भयो दर्शक बिन्दु पछिबाट होइन म त इन्जोय त्यस्तो भयो त्यस्तो छैन इन्जोय त सबैले गर्छ के भन्नु अनि सेयर यर एक्सपिरियन्स अफ क्लास 12 इन सर्ट 12 अब खै हेर्दा 11 जोइन गरेको थियो अहिले हेर्नु फेयरवेल पनि आइसक्यो कस्तो दुःख लाग्यो अब छुट्टी त अहिले फेरि मन्डेदेखि हाम्रो कोचिङ सुरु भइहाल्छ अब निकै मजा आयो झालमुरी खाएको क्लासमा हो आँखाभरि आँसु भएर त्यहाँदेखि थुप्रै एक्सपिरियन्स भएको छ यादगार मेमोरिज कोही क्रस थियो यो 2 इयर्समा यस थियो तर म भन्दिनँ तर म्याच छ भन्नुहोस् अनि लास्ट गुड बाई वेभ सबलाई अब अगाडि गएर सक्सेसफुल हुनु लाइफमा अन्त एमडीलाई नबिर्सिनु एकअर्कालाई नबिर्सिनु कन्ट्याक्टमा बस्नु सबैजना र यहाँ हुनुहुन्छ हाम्रो क्लासको आसिङ हाम्रो अब संजोग भन्छ आदिले साँप भनेर चिन्छ हो उहाँ पनि पढ्नुमा त अब अब्बल नै हुनुहुन्छ अनि जहिले पनि हाँसिरहेको सिरियस मोमेन्टमा जहिले बसिरहेको हुन्छ मान्छे अनि अरू नाचेको देख्दा पुरै रमाउनुहुन्छ हजुर साथी हजुर हाम्रो प्रिय मित्र नै हुन् हजुरको नाम चाहिँ संजोग तामाङ हो अनि उहाँ पनि 12 साइन्सकै बासिन्दा हुनुहुन्छ हजुरलाई यो क्वेसन छ यो 2 इयर्सको कुन मोमेन्टमा चाहिँ साथीहरूसँग बिताएको पर्टिकुलर मोमेन्ट बिर्सिन सक्नुहुन्न साथीहरूसँग बिताएको भने यो फेयरवेलको एउटा भइहाल्यो तपाईँको अन्त अनमिसको फेयरवेलको दिन मोमेन्ट त्यसले हामी बिर्सिन सक्दैनौँ अन्त करेक्सन पेन बिगारेको मैले एमडीको त्यो मोमेन्ट पनि म बिर्सिन सक्दैन धेरै रिस थियो हाम्रो एमडी दाजु साथीहरूलाई केही फ्युचरको लागि मेसेज साथीहरूलाई यही मेसेज दिन चाहन्छु कि फ्युचरमा एउटा सक्सेसफुल पर्सनको रूपमा हामी देख्न सक्छौँ र राम्रो पढ्नु होइन फ्युचरमा राम्रो पढेर अब राम्रो स्ट्रिम्सहरू अब छ साइन्स राम्रो स्ट्रिम र त्यसबाट धेरैवटा फिल्डहरू छ जाने र त्यस्तो फिल्ड जस्तै इन्जिनियर भयो साइन्टिस्ट भयो त्यस्तो फिल्डहरू धेरै छ र त्यो कुनै पनि फिल्डमा जान सक्छ हामीहरू पनि देख्न सक्छौँ हाम्रो साथीहरूलाई त्यस्तो फिल्डहरू त्यही भनेर बेस्ट अफ लक भन्नु सक्छ आफ्नो साथीहरूलाई अनि हजुरलाई बेस्ट टिचर को लाग्यो यो 2 इयर्समा 2 इयर्समा मेरो बेस्ट टिचर एउटा म्याथ्सको टिचर भइहाल्यो मनोज सर अन्त एउटा सुनिल सर धेरै मजाले सिकाउनुहुन्छ लाइफमा के चाहिने कुरा सिक्यो यो 2 इयर्समा मैले यहाँबाट एक्सपिरियन्स लट अफ एक्सपिरियन्स गेन गरेँ र साथीहरूकोबाट धेरै अब माया पाएर कोही क्रस थियो यो 2 इयर्सको स्प्यानमा जस्ट यस सर नो इफ यस को क्लास 12 को एक्सपिरियन्स सानोमा सेयर गरौँ हामी त 11मा आएको जस्तो जोइन गरेको जस्तो लाग्छ होइन अब अरू स्कुलबाट नयाँ नयाँ फ्रेन्डहरू
अप्ठ्यारो लाग्थ्यो अप्ठ्यारो लाग्थ्यो त्यही कारण अब बिस्तारै बिस्तारै टाइम बित्दै गएपछि अब तिनीहरूसँग अब बातचितहरू हुन थाल्यो र एकअर्कामा एउटा बोन्ड त्यस्तो क्रिएट हुन्छ त्यसै त्यो बोन्डलाई अब फेरि अब हामी त फेयरवेल आज लास्ट थियो अब पछाडि अब कोचिङहरू हुन्छ तर आधी स्टुडेन्टहरू अब हाम्रो क्लास 12 स्टुडेन्ट सायद आउनु नसक्ला होइन त्यसमा अब तिनीहरूलाई अब म धेरै उयो गर्नु मिस गर्छु ल लास्टमा सबलाई गुड बाई भनिदिनु न त यहाँ हुनुहुन्छ हाम्रो डाम्रा हो अब मेरो बेन्च पार्टनर हो क्लास 6 देखि मसँग पढ्दै आएको अब म चाहिँ टिकटिके चिते भन्दै बोलाउँछु मलाई चाहिँ मोटे के हात्ती भन्दै बोलाउँछ हजुरले हो हजुरको शुभ नाम चाहिँ अभिनय छेत्री हो अनि हजुर पनि 12 साइन्सकै बासिन्दा हो अनि यो 2 इयर्सको हजुरको कुन मोमेन्ट चाहिँ हजुरले 2 वर्षमा बिताएको कुन मोमेन्ट चाहिँ हजुरले बिर्सिनु सक्नु हुँदैन एकदम मेरो टाइम र गुगल चाहिँ बिर्सिनु सक्दैन त्यो चाहिँ केटाहरू अन्त एमडी लडेको चाहिँ बिर्सिनु सक्दैन एमडी लडेको बिर्सिनु सक्दैन अनि साथीहरूलाई फ्युचरको लागि केही मेसेज फ्युचरको लागि त्यति नै छ राम्रो हुनु हो गप्प 2 इयर्समा बेस्ट टिचर को लाग्यो मनोज सर लाइफमा चाहिने कुरा के सिक्यो यो 2 इयर्समा डोन्ट ट्रस्ट एनीवन Share your experience of class 12 in short. एक्सपिरियन्स के सेयर गर्नु अब ह्याप्पिनेस खाली हो नि एक्सपिरियन्स भनेको त अब कोही क्रस थियो यो 2 इयर्समा इफ यस को हो अनि को अगर छैन भने छैन भन छैन थिएन लास्टमा सबलाई एउटा गुड बाई मेसेज र हाम्रो यस्तै थियो चट्टु मान्छे हाम्रो डाम्रा चिते र यहाँ छ हाम्रो डाम्रै हो उहाँ पनि हो अनि उहाँ पनि हाम्रो प्रिय मित्र नै हुनुहुन्छ उहाँ चाहिँ अब के भन्नु एउटा डिजे साउन्डपट्टि चाहिँ हल्कै उहाँको ज्ञान धेरै नै छ अनि हजुरको शुभ नाम चाहिँ अनिकेत राई हो हजुर पनि साइन्सकै बासिन्दा हुनुहुन्छ अनि यो 2 इयर्सको मोमेन्टमा कुन साथीहरूसँग बिताएको चाहिँ पल तपाईँले बिर्सिन सक्नुहुन्न मैले चाहिँ मन्जुको चाहिँ बिर्सिन सक्दिनँ एमडी लडेको हामीले खाना खाएको मैले त्यो इन्द्रनी पुलको मुनिको त्यो पल बिर्सिन सक्दिनँ अनि आज फेरिको पल चाहिँ म बिर्सिन सक्दिनँ साथीहरूलाई फ्युचरलाई केही मेसेज साथीलाई फ्युचरको लागि अब साथीको फ्युचर ब्राइट होस् राम्रो काम पाइयोस् त्यही छ मेरो लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो अहिलेसम्म मैले धेरै कुछ सिकेँ साथीहरूकोबाट साथीहरूको ज्ञान मेरो ज्ञानहरू मिलेन साथीहरूले अलग्गै ज्ञान दिन्थ्यो मेरो आफ्नै ज्ञान हुन्थ्यो तर साथीहरूले गर्दा मैले धेरै कुछ सिकेँ यो Share your experience with your friends in these 2 years. मेरो अब एक्सपिरियन्स पुरै भयो अब त्यो त भन्नै सक्दैन क्लासमा हाम्रो मजा आउँथ्यो खाना खाएर टिफिनहरू खान्थ्यो हामी 4 जना मिलेर अनि हामी कहाँ गएँ घुम्नु त्यस्तोहरू बिर्नु सक्दैन कोही क्रस थियो यो 2 इयर्समा इफ यस को छैन भने नो थिएन मेरो ल नि त लास्टमा सबलाई गुड बाई भन्नु ल गुड बाई र यहाँ हुनुहुन्छ हाम्रो डाम्रा सबैको प्रिय सबैले जो भन्छ हो मेरो लागि चाहिँ बेस्ट एडभाइजर भन्छु म अब उहाँ पनि अब मेरो एउटा प्रिय मित्र नै हुनुहुन्छ अनि हजुरको नाम चाहिँ रोनाल रामा हो अनि उहाँ पनि साइन्सकै बासिन्दा रहनुभएको र हजुरको नाम रोनाल रामा मैले जस्तो भनिहालेँ उहाँ पनि साइन्सकै बासिन्दा हुनुहुन्छ अनि हजुरलाई यो क्वेसन छ यो 2 इयर्सको कुन मोमेन्ट चाहिँ साथीहरूसँग बिताएको तपाईँले बिर्सिन सक्नुहुन्न म साथीहरूसँग चाहिँ मन्जु एउटा ट्रेकिङ गएको थियो केटाहरू हाम्रो डाम्रा ग्रुप गएको थियो त्यो चाहिँ बेस्ट मोमेन्ट क्या मेरो लागि अब आधी केटाहरू मिस भयो त्यति बेला त्यस्तो क्लोज थिएन अहिलेको जस्तै हो आधी केटाहरू मिस भयो अब तर अब सिलेक्सन सक्यो अब फेरि प्लान छ हाम्रो खोला जाने त्यति बेला सबै आउनुपर्छ एक केटा हो सबै ल त्यो चाहिँ मेरो अब खोला सबै सिलेक्सन सक्यो अब खोला चाहिँ जानुपर्छ हामी केटाहरू सबै गएपर्छ ल हामी ट्रेकिङ गयो सेम हो यति चाहिँ मेरो बेस्ट मोमेन्ट साथीहरूलाई फ्युचरको लागि केही मेसेज
जीवन दुःख परोस् मलाई याद गरोस् क्या जसलाई याद गरोस् होइन मलाई याद गर हो केटा हो म आइहाल्छु म आर्मीमा भागिहाल्छु हो केटा हो जेल चाहिन्छ म आइहाल्छु बेस्ट टिचर को लाग्यो यो 2 इयर्समा बेस्ट टिचर मेरो 2 इयर्समा मलाई को लाग्यो भन्नु मेरो लागि मनोज सर हो पढाउँदैन र पनि मेरो लागि मनोज सर गन्न म गर्दैछु लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो यो 2 इयर्समा लाइफमा योमा आन्सर बेसी सहेर बस्नु हुँदैन रहेछ क्या मान्छे भएपछि एकदम टेन्सन हुनुपर्छ तर टेन्सन फ्री भएर बस्नुपर्ने रहेछ क्या अब एकदम अब हुन्छ नि जस्तो आदित्य अब यही मान्छे अब एकदम हो जे लाइफमा पनि अब होइन सबैसँग सेयर गरिराख्नुपर्छ सेयर गर्दाखेरि एकदम टेन्सन कम्ती हुन्छ हो त्यही हो नि अब हाम्रो यहाँ हेडमास्टर हो पैसा कम्दैछ बिजी हो एकदम बिजी छ अब के भन्नु पैसा पुगेको छैन ऊ हो अब टेन्सन भइसक्यो मम्मी पसिना भइसक्यो शेयर योर एक्सपिरियन्स अफ 2 इयर्स इन सर्ट 2450 एक्सपिरियन्स के भन्नु फेल भएर दुःखै लागिरहेको छ क्या अब हो तर अब केटाहरू गयो होइन एक्सपिरियन्स त खै के भन्नु इन सर्ट एक्सपिरियन्स के भन्नु अब तिमीलाई बेस्ट मोमेन्ट क्या यो 2 इयर्स तिमीहरूसँग मेरो त 3 इयर्स हुने भयो अझ नयाँ साथीहरू पाएँ क्या अपर्च्युनिटी पाएँ नयाँ मैले फेरि आफूलाई प्रुभ गर्नुको लागि होइन यसमा चाहिँ प्रुभ गरिदिन्छु म के हो होइन हो बेस्ट अपर्च्युनिटी पाएको छु हो यति नै भन्छु अब साथीहरू मजाले गर हो गरी खाऊ यति नै भन्छु कोही क्रस थियो यो 2 इयर्समा यस अर नो क्रस थियो क्या छ अहिले पनि नाम भन्दिनँ म नाम भन्दिनँ हुँदैन नि ल नि त लास्टमा सबलाई गुड बाई भनिदिउँ ओके गुड बाई आई लभ यु अल र यहाँ आइपुग्नु भयो हाम्रो पग्ली भिक्षा ककरोच अल्छिनी सब हो यो नङ टोक्ने सब अब यो पनि अब म यसलाई त भनेर भन्छु हो यो पनि अब मेरो एउटा साथी एकदम प्रिय साथी नै भइसकेको छ हो उहाँको नाम चाहिँ अब दीक्षा राई रहेको छ उहाँ पनि साइन्सकै बासिन्दा हुनुहुन्छ अनि हजुरलाई यो क्वेसन छ यो 2 इयर्समा कुन मोमेन्ट चाहिँ तपाईँले साथीहरूसँग बिताएको बिर्सिनु सक्नुहुँदैन नि म पर्टिकुलर भन्छु जब हामी के अरे कापु गएको थियो बेलदार गएको थियो नि त्यतिबेला जब तुलसी बाँध्नु भएको थियो रुएको थियो होइन सबैजना बाँधेको देखेर चाहिँ म अचम्म भएँ क्या मलाई अब हाँसुटो लाग्यो त्यतिमै मेरो उयो थियो अनि साथीहरूलाई फ्युचरको लागि के मेसेज दिनुहुन्छ हजुर सबैजना राम्रोसँगले अब बिहा गर्नुहोस् होला एक-एकवटा नानी चाहिन्छ मलाई अनि सबै एक दुईवटा बनाउनुहोस् एक-एकवटा चाहिँ मलाई चाहिन्छ बेस्ट टिचर को लाग्यो यो 2 इयर्समा मेरो भावना मिस हुनुहुन्थ्यो र उहाँ अब हामीलाई पढाएर उसको मात्रै बुझ्थेँ म पढाएको र उसले छोडेर जानुभयो हामीलाई यति नै लाइफमा के चाहिने कुरा चाहिँ यो 2 इयर्समा सिक्यो हजुर साइन्स लिनु हुँदैन भनेर सिकेँ शेयर योर एक्सपिरियन्स अफ क्लास 12 इन सर्ट मेरो के भन्नु अब या यो डटी पेप्स अब के भन्नु अब अरू बेला त अरू साथीहरू यस्तो हुँदैन थियो यसमा चाहिँ अब हाम्रो मेरो मजाकै भयो क्या लु भयो त्यतिकै अर्को साथी अनि कोही क्रस थियो यो 2 इयर्समा 2 इयर्सभन्दा बेसी नै भएको हो मेरो क्रस थियो नाम सुन्न सक्छौँ हामी ल हुन्छ सबैलाई लास्टमा गुड बाई भनिदिनु र यहाँ आइपुग्नु भयो हाम्रो लौरे अहिलेको सबैको तातो गोली खानु जानु हुँदैछ हो डकुमेन्ट्री अनि यहाँ पनि हाम्रो प्रिय मित्र नै हुनुहुन्छ उहाँ पनि हामीसँग क्लास 1 देखि पढ्दै आउनु भएको हो अनि हजुरको नाम चाहिँ नर्बु शेर्पा परेको छ उहाँ पनि साइन्सकै बासिन्दा हुनुहुन्छ अनि लाक्पा पनि भने हामी सानैदेखि लाक्पा भनेर चिन्छौँ अनि हजुरलाई क्वेसन यो रहेको छ यो 2 इयर्समा कुन मोमेन्ट चाहिँ साथीहरूसँग बिताएको तपाईँले बिर्सिनु सक्नुहुन्न नेम अ पर्टिकुलर मोमेन्ट यो 2 वर्षमा चाहिँ होइन यो धेरै छ त्यस्तो मोमेन्टहरू त होइन अब भन्नु भनेन जस्तै आजको दिनहरू तिमीहरू सबै बिर्सिन सक्दिनँ म फर्स्ट आएको दिन हाम्रो लेभलको होइन अब के धेरै छ नि त्यस्तो अनि साथीहरूलाई फ्युचरको लागि के मेसेज साथीहरूलाई फ्युचरको लागि के भन्नु अब राम्रो पढेर मात्रै हुँदो रहेछ हरेक जग्गामा जे कुरामा सबसे इजी भन्छ तिम्रो आर्मीको हो त्यसमा पनि पढाइमै मात्र तिम्रो क्वालिफिकेसन हेरेर मात्रै तिमीलाई तिम्रो पोस्ट हुन्छ तिम्रो स्यालेरी हुन्छ सबै चिज बेस्ट क्वालिफिकेसन सबैजना पढ्नुहोस् होइन म पनि पढ्छु उता गएर आई ट्राई माई बेस्ट होइन जतिसम्म पुग्छु हेरौँ अब जस्ट इट इज जस्ट द बिगिनिङ होइन मेरो पनि लाइफको बेस्ट टिचर को लाग्यो
बेस्ट टिचर त अब हाम्रो भनौँ भनेर धेरै छ कि त्यसको टपिक त्यो कुरा चाहिँ अब हाम्रो मेरो चाहिँ जान्छ होला मनोज सरले मनोज सरले पढाउनु हाम्रो 40 मिनटको पिरियड हुन्छ 15 मिनट पढाउनुहुन्छ र 25 मिनट चाहिँ गफै गर्नुहुन्छ त्यो 25 मिनट गफ पनि चाहिँ यस्तो डरलाग्दो हुन्छ त बेलुका गएर पढौँ लाग्ने मनोज सर इज द बेस्ट लाइफमा के चाहिने कुरा चाहिँ सिक्यौ तिमीले यो 2 इयर्समा लाइफमा चाहिने कुरा चाहिँ के अरे फ्रेन्ड्स आर द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ Share your experience of class 12 in short. कस्तो हुन्छ क्लास 12 को एक्सपिरियन्स चाहिँ मैले त आदि गर्नु पाएन म कहाँ कहाँ जानु पर्यो मिस गरेँ धेरै साथीहरूलाई त्यति हो एक्सपिरियन्स कोही क्रस थियो यो 2 इयर्समा इफ यस को नो भने नो भन्दै फर्स्ट त अब भन्दा फर्स्ट आउँदा त सबै राम्रै लागेको थियो हो त्यहाँबाट चिन्दै गयो साथीहरू भयो दिल्लगीमै बित्यो यार साथी हो सबै नमन ल अन्त लास्टमा सबलाई गुड बाई भनिदिनु ओके बाई गुड बाई र दर्शक महानुभावहरू जस्तो मैले अस्ति सबको इन्टरभ्यू लिएको थिएँ अनि आफ्नै चाहिँ लिनु भएको थिइनँ हो अनि आज चाहिँ अब के भन्छ डकुमेन्ट्रीको पनि लास्ट डे सब्मिट गर्ने दिन आइसकेको छ अनि आफूले आफ्नै इन्टरभ्यू लिनु गइरहेको छु पग्लै हो कद्दु अब के भन्नु हो सबैले मलाई अब कद्दु भन्छ हो भन्नेले मोटे भन्छ फर्स्ट नेम मेरो के भनेको थियो डस्टबिन राखेको थियो साथीहरूले हो बिस्तारै नाम चेन्ज हुँदै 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 कद्दु पुगेको छ अनि कन्सटेन्टै बस्यो कद्दु नै अनि मेरो नाम आदित्य शर्मा दाहाल म पनि टोल साइन्सकै बासिन्दा हो भन्नै पर्यो अनि मैले अरूलाई क्वेसन सोद्धा जे क्वेसन सोधेँ म आफूलाई त्यही सोध्छु अनि फर्स्टमा सोद्धा थियो बेस्ट मोमेन्ट अफ दिस 2 इयर्स अब भन्नु त के भन्नु भनेर सकिने पनि होइन हो भिडियोको लेन्थ पनि लामो हुन्छ भनेर कम्ती नै भन्नु पऱ्यो मजा आएको थियो यो साल त तर अब के भन्नु मनोरञ्जन गरेको भनेको चाहिँ अब बेस्ट लागेको मलाई भनेको चाहिँ झालमुरी खाएको एउटा क्लास 11 भने जनगणमन गएको ट्रुथ एन्ड डेयर खेल्दा शिक्षाले त्यो के भन्छ पानी चोर खोजेको धन्नुको त्यो स्निजको आवाज जाली पग्ली जस्तो हाँसेको जुप्पीसँगको झगडा डब्बुलाई इरी हानेको मैले त्यसको अनि टिफिन खोल्ने बित्तिकै सकिदिएको सबजनाले त्यो पल्लवीसँग त्यो यस्तो गरेर बिहान बिहानै यसरी हाई भन्ने तरिका त्यही हो अनि केटाहरूसँग त अब के भन्नु खत्रै थियो पहिल्यैदेखि सँगै आएको थियो 1-2 जना नयाँ जोडियो पनि जस्तो विश्वास साहिल अर्को छ विश्वास र साहिल होला मिल्ने भनेको बादमा जोडेको अलिक त्यहाँबाट तिनीहरूसँग पनि मजै आएको थियो मेनली त्यो हावा कुरा गरेको तर दिल लगे तिनीहरूसँग एमडी लोप्साङ नर्बु रोनाल अभिनय अब क्लास 5 देखि नै एमडी लोप्साङ नर्बु त झन् अब के भन्नु क्लास केजीदेखिकै साथीहरू एमडी लोप्साङसँग त स्टेज पर्फर्मेन्स म बिर्सिन सक्दिनँ हो अनि नर्बुसँग ट्रुथ एन्ड डेयर खेलेको मेनली यता रोनाल अभिनय अनिकेत पनि छ अनिकेत त झन् क्लास केजीमा भेटेको मैले साथी अनिकेत रोनाल अभिनयसँग टिफिन खाएको त्यो कुरा अब मनमै रह्यो के गर्नु हो लास्टमा यति भन्नु छ अब यति चाहिँ भन्छु टाइम पास्ट लाइक अ रेन अफ सुटिङ स्टार्स अनि इट लुक ब्युटिफुल एट फर्स्ट बट इट ओन्ली बिकेम एन मेमोरी एट लास्ट त्यति चाहिँ भन्नु छ मलाई हो यो क्वेसनको लागि अलिक लामो नै भन्ने होला अनि सेकेन्ड क्वेसन के थियो भन्दा लाइफमा के चाहिने कुरा चाहिँ सिक्यो लाइफमा चाहिने कुरा सिकेँ भन्दा अब यो 2 इयर्सले धेरै कुरा नै सिकायो मलाई अब भन्नु त के भन्नु मेनली चाहिँ यो बुझेँ कि मैले आफ्नो माइन्डसेट र जुन थिङ्किङ हुन्छ मान्छेको त्यसले नै अब आफ्नो लाइफ डिसाइड गर्दो रहेछ क्या कोही कहाँ पुग्छ भनेर अनि जसले त्यो कन्ट्रोल गर्नु सक्यो त्यो मान्छेले जे पनि गर्नु सक्छ भन्ने चाहिँ मेरो विचार यो 2 इयर्सले चाहिँ त्यो सिकायो मलाई अनि अर्को क्वेसन थियो बेस्ट टिचर को लाग्यो बेस्ट टिचर म आफ्नो साथीहरूलाई नै भन्छु मेरो लागि बेस्ट टिचर चाहिँ अरू टिचर्सहरू हुनुहुन्थ्यो जस्तो सुदीप सर अनुपम सर भावना मिस
ग्यारेज छ, अब के भन्नु, छिरिङ सर, फादर केविन, मनोज सर, राजेन सर, फादर डेभिड, तिनीहरूले एकाडेमिक्समा हेल्प पनि गरे, मोटिभेट पनि गरेको भएको थियो हामीलाई। अब तिनीहरूको केही भूमिका छैन भनेको होइन, ठुलो भूमिका छ मेरो लाइफमा। तर मेन चाहिँ म साथीहरूलाई नै आफ्नो बेस्ट टिचर भनेर मान्छु। तिनीहरूले जे मलाई अब सिकाएको छ, देखाउनु खोजेको छ, त्यो चाहिँ म लाइफमा कहीँ पाउनु सक्दिनँ होला क्या। त्यति चाहिँ अब मलाई त्यस्तो लाग्छ। अनि अर्को थियो क्वेसन के थियो, फ्युचरको लागि केही मेसेज फ्युचरको लागि केही मेसेज साथीहरूलाई भन्नु त अब के भन्नु, जे छौ जस्तो छौ आफूले अझै इम्प्रुभ गर्दै लानु, आफ्नो प्यारेन्ट्सहरूको मन कहिले नदुखाउनु, फ्युचरमा सक्सेसफुल हुनु लाइफमा, आफ्नो गोल्सहरू जे छानेको छौ त्यसलाई अब पुरा गर्न ट्राई गर्नु, तिमीहरूले जे एममा सोचेको छौ त्यो एममा पुगेको देख्नु पाऊँ भन्ने आशा। अनि केटीहरू छिटै बिहा गर्यो भनेर भागेर बिहा गर्यो भनेको चाहिँ छिटै सुन्नु नपाऊँ हो। केटाहरू सतर्क है, तिमीहरू पनि, तिमीहरूको पनि सुन्नु पऱ्यो भने चाहिँ फेरि त्यही होला नि, लाग्गै होला नि। त्यही छ फ्युचरको लागि, सक्सेसफुल हुनु, कतिले नबिर्सिनु। अनि अर्को त्यो क्वेसन कोही क्रस थियो कि थिएन भनेर, झुट बोल्दिनँ, थियो, थाहा पनि छ तिमीहरूलाई, इनफ्याक्ट थाहा पनि छ। 11मा एकजना थियो कमर्सको हो, अब नाम त के भन्नु थाहै छ। अनि 12मा एकजना छ, फिलहाल अहिले पनि छ। अब डेडिकेटै गर्नु भने द पर्सन बिहाइन्ड द नम्बर 22583258 हो, त्यही हो, त्यस्तै हो जिन्दगी, अब चल्दैछ। लास्ट थियो, ल त यति भन्नु थियो मलाई हो। सबजना खुसी बस्नु, बी ह्याप्पी, गुड बाई, कतिलाई नबिर्सिनु, लभ यु अल। यहाँ हुनुहुन्छ हाम्रो स्विट ब्युटिफुल फेभरेट केमिस्ट्री टिचर डिकी मिस। मिस अब हाम्रो स्टुडेन्टलाई तपाईँ के भन्नुहुन्छ 12 साइन्सको भिडियोमा? Especially for the 12 science students, I would like to say you have to work really hard. त्यो अब 1-2 घन्टा पढेर त हुने कुरै होइन, तिमीहरूले भक्कु पढ्नु पऱ्यो, बताले जस्तो खट्नु पऱ्यो है। त्यहाँदेखिको you have to bring flying colors in your HS exams. That's for sure. I'm sure all of you will get it. हाम्रो 12 साइन्स राम्रो छ, सबैजनाले नै अब एकदमै दामी मार्क्स फर्स्ट डिभिजन ल्याएर चाहिँ भविष्यको डक्टर, भविष्यको इन्जिनियर होइन, भविष्यको के भन्छ तिमीहरूको अब टप पोजिसनमा वाटेभर सोसियल स्टेटस यु ह्याभ, तिमीहरूले चाहिँ रेस्पेक्ट पाओस्, टप पोजिसनमा नै पुग्छ सबैजना। द्याट इज अल आई वान्ट, अल द बेस्ट, माई बेस्ट विसेस आर अलवेज विथ यु। मिस हाम्रो ब्याचमा तपाईँले के चाहिँ एउटा मोमेन्टलाई चाहिँ कहिले बिर्सिनु सक्नु हुँदैन? तिमीहरूको ब्याचको I will never forget how you performed in Miss के अरे हाम्रो सानो मिस Miss को फेयरवेलमा, the way you performed, the way you showed love to Miss होइन, त्यो बोर्डमा एकदमै दामी प्रकारले होल ब्ल्याक बोर्डमा नै तिमीहरूले त्यो we miss you all, त्यो फेयरवेलहरू लेखेको जुन चाहिँ थियो चकले युज गरेर, जस्ट चक डस्टर, तिमीहरूको जुन चाहिँ त्यो प्याटर्न थियो FAREWELL लेख्ने, द्याट आई फाउन्ड इट रियली इन्ट्रेस्टिङ। आई हेभ नेभर सिन इट बिफोर। एन्ड 12 साइन्सले फर्स्ट टाइम चाहिँ त्यस्तो प्रकारले चाहिँ बोर्डमा चक एन्ड डस्टर दे क्रिएटेड सच अ ब्युटिफुल प्याटर्न देयर टु सो लभ फर द टिचर। द्याट वाज भेरी एक्स्ट्राअर्डिनरी। थ्याङ्क यू मिस। बाई बाई।